याद गर्नु होला, यदि तपाईको शत्रु तपाई नै हुनुहुन्छ भने तपाई कहिले विजय हासिल गर्न सक्नुहुन्न। किनभने आज त्यही भएको छ। बिहानै उठ्न मलाई अल्छी लाग्छ किनभने मेरो शरीरले मलाई उठ्न दिँदैन। मेरो विद्रोही मेरो शरीर नै हो। मलाई प्रार्थना गर्न मन लाग्दैन, मलाई बाइबल पढ्न मन लाग्दैन, मलाई मान्छेलाई प्रेम गर्न मन लाग्दैन, मलाई मान्छेलाई माया र दया गर्न मन लाग्दैन, यसको बारेमा बताउन मन लाग्दैन किनभने मेरो विद्रोही त मसँगै छु नि। शैतानले के हात छैन त्यसमा, परमेश्वरको केही पनि हात छैन यसमा। मेरो हात छ सबैभन्दा ठुलो छ। सबभन्दा ठुलो विरोधी म आफै हो। यसै कारणले यदि मैले सुधारेन भने मैले मान्छेलाई केही पनि गर्न सक्दिनँ। सबभन्दा ठुलो विरोधी, सबभन्दा ठुलो शत्रु मेरो लागि भने म आफै हो। यो वर्ष चाहिँ मलाई किनभने परमेश्वरलाई भेट्नलाई के तपाईँ आफैसँग विद्रोह गर्न तयार हुनुहुन्छ? उनीहरू परमेश्वरलाई भेट्न माथि जान कोसिस गर्दै थिए, तर यिनीहरू के गर्दैछन्? मानिसले जे गर्छन् त्यो असम्भव हुन सक्ने सम्भावना छ। यसैले परमेश्वर, स्वर्गका परमेश्वर ती मान्छेलाई भेट्नलाई, तिनले गरेको काम हेर्नलाई मान्छे स्वर्गबाट ती मान्छेका काम हेर्न तल ओर्लिनु। यो वर्ष तपाईको प्रार्थना यस्तो होस् कि स्वर्गका परमेश्वर त्यो प्रार्थना सुन्नलाई तल ओर्लेर आउनुपर्छ। यो वर्ष तपाईको काम यस्तो होस् कि स्वर्गका परमेश्वर झर्न पर्छ र त्यो हेर्नलाई तपाईँ कहाँ आउनुपर्छ। यो वर्ष तपाईको व्यापार यस्तो होस् कि परमेश्वर, स्वर्गका परमेश्वर तल आउनुपर्छ र तपाईको कार्यलाई हेर्नुपर्छ। तपाईको बाइबल अध्ययन यस्तो हुनुपर्छ कि स्वर्गका परमेश्वर तल झर्नुपर्छ र तपाईका गप्पे र रहस्यका कुराहरू देखाउनुपर्छ। यो वर्ष यस्तो होस्, तपाईले गर्ने हरेक कार्यहरू यस्तो हुनुपर्छ, स्वर्गका परमेश्वर झर्नुपर्छ र तपाईको अगाडि आएर बस्नुपर्छ र देख्नुपर्छ तपाईले के गरिराख्नु भएको छ भन्ने कुरा छ। यस्तो जिन्दगी तपाईको, यस्तो जिन्दगी जीवनशैली यस्तो होस् कि तपाईले गरेको हरेक कार्यमा परमेश्वरले यो योजना बनाउनु भएको होस्। म नगएसम्म यहाँ सम्भव हुनेवाला छैन, मान्छेले गर्न सक्दैन, यहाँ व्यक्तिहरूले गर्न सक्दैनन्, यहाँ म आफै जानुपर्छ, आफैले मान्छेलाई भेट्नुपर्छ अनि मात्रै केही सम्भव हुन सक्छ भनेर परमेश्वरले योजना बनाउनुहुन्छ। के तपाईँ त्यो विद्रोही स्वभावले यो वर्ष जिउन चाहनुहुन्छ? परमेश्वरलाई भेट्ने विद्रोह, परमेश्वरलाई पृथ्वीमा ल्याउनलाई गर्ने विद्रोह, तपाईको कार्यमा, तपाईको व्यापार बिजनेसमा, तपाईको सेवामा, तपाईको प्रार्थनामा, तपाईको उपवासमा परमेश्वरलाई झार्ने विद्रोहको कुरा गर्दैछु म तपाईलाई। एउटा कथा भनेर म आजको वचन सुरु गर्नेछु। धेरै वर्ष पहिला इङ्ल्यान्डमा एकजना सानो बालिका, 10-11 वर्षको बालिका फोहोर टिप्ने काम गर्दै रहेछ। उसको पुरै परिवार, बुवा पनि आमा पनि घरका सबैजना फोहोर उठाउने, प्लास्टिकहरू, बोतलहरू उठाउने, बेच्ने गर्नुहुँदो रहेछ। अनि हरेक दिन चाहिँ बिहानै उठ्यो, खाना खायो, बोरा बोक्यो, सबै प्लास्टिकहरू, बोतलहरू उठायो, जहाँसम्म जति भेट्न सकिन्छ भेट्यो, फेरि ल्यायो, बेच्यो, फेरि अर्को दिनको हरेकको दैनिकी चाहिँ उनीहरूको काम। एक दिन चाहिँ प्लास्टिकको बोतलहरू र ती प्लास्टिक उठाउँदै गर्दा हिँड्दै हिँड्दै त्यो सहरको मुख्य चोकमा उनी पुगिछन्। जसै चोकमा पुगिन् उनले हेरिन् त्यो चोकमा त्यो देशको रानीको सुन्दर तस्बिर चाहिँ राखिएको रहेछ। धेरै चोकमा तपाईँले देख्नुहुन्छ नि त होइन, फोटोहरू, मूर्तिहरू राखेको। अनि त्यो देशको रानीको सुन्दर मूर्ति चाहिँ त्यो चोकमा राखिएको रहेछ। उनले हातमा बोरा बोकेकी छन्, फोहोर मैला झुत्रे जीवन छ उनको। जसै उनले त्यो तस्बिरलाई देखिन्, त्यो मूर्तिलाई देखिन्, उनी छक्क परिन्। उनले त्यो मूर्तिको चारैतर्फ एक राउन्ड लगाइन्, एकछिन हेरिरहन्, घोरिएर हेरिन् त्यसलाई, अनि त्यो आफ्नो बोरा बोकिन्, दगुड्दै दगुड्दै घर आइन्। र उनी आएर नुहाइन्, आफूलाई सफा गर्ने कोसिस गरिन्। अर्को दिन फेरि बिहानै उनी उठिन्, आफ्नो बोरा उनले बोकिन्, प्लास्टिक उठाउँदै, फोहोर मैलाहरू उठाउँदै त्यही मन्दिरको अगाडि पुगिन्। त्यो तस्बिरलाई उनले घोरिएर एकदमै निहालेर उनले हेरिन्। सबै कुरा हेरेर उनी फेरि दगुड्दै त्यो बोरा बोकेर घर गइन् अनि आफ्ना नङहरू उनले काटिन्। फेरि अर्को दिन फेरि दगुड्दै उनी त्यो बोराको सबै सामान उठाउँदै उठाउँदै त्यो तस्बिरनिर, त्यो मूर्तिनिर आउँथिन् अनि त्यो मूर्तिलाई निहालेर हेर्थिन् अनि फेरि घर फर्केर जान्थिन् र त्यही मूर्ति अनुसार आफूलाई बनाउने कोसिस गर्थिन् तिनले। एक दिन, दुई दिन, एक दिन, दुई दिन, एक दिन, दुई दिन, हरेक दिन तिनले फोहोर मैला उठाउँदै लिएर आउँथिन् अनि त्यहाँ आउँथिन्, त्यो तस्बिरको अगाडि आफूलाई उभ्याउँथिन्, हेर्थिन्, निहाल्थिन् त्यो तस्बिरलाई। अनि त्यसपछि फेरि त्यो आफ्नो बोरालाई उठाएर उनी दगुड्दै जान्थिन् अनि आफूलाई त्यो तस्बिर जस्तै बनाउने कोसिस गर्थिन्। एक दिन यस्तो समय आयो
उनी धेरै खुसी भइन्, बिहानै उठिन्, नुहाइन् धुवाइन्, सुन्दर आफ्ना कपडाहरू ती फोहोर मैला भएका पनि धोएर सुन्दर प्रकारले लगाइन्। अनि त्यो मूर्ति जस्तै, त्यो मूर्तिले आफूलाई जस्तो बनाएको थियो त्यस्तै बनाउने कोसिस गरिन्। आज उनी फोहोर मैला उठाउन हिँडिनन्, उनीसँग बोरा थिएन। आज उनी प्लास्टिक र त्यो कागज फोहोर मैला उठाउने बोरा थिएन, तर आज उनी सबै कुरा आफूलाई त्यो मूर्ति जस्तै बनाएर उनी हिँड्दै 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 त्यो मूर्तिको अगाडि गइन्। जसै मूर्तिको अगाडि उभिएकी थिइन्, मान्छेहरू 1 2 3 4 5 जना, 1 2 जना गर्दै गर्दै त्यो मूर्तिनिर त्यो उभिएको बालिकालाई हेर्न आए। तिनीहरू त्यो मूर्तिलाई हेर्थे मान्छेले, अनि त्यो बालिकालाई हेर्थे। त्यो मूर्तिलाई हेर्थे मान्छेले, अनि फेरि त्यो बालिकालाई हेर्थे। त्यो मूर्तिलाई हेर्थे, फेरि त्यो केटीलाई हेर्थे। आज ती केटी त्यो मूर्ति जस्तै देखिएकी थिइन्। मान्छेहरू झुक्किने कोसिस गर्दै थिए, कहीँ यो त्यो रानीको छोरी त होइन, यो महाराजाकी छोरी त होइन कहिले। किनभने आज उसको लवाई, उसको त्यो शरीरको पहिनावा, उसको हरेक कुरा यसो हेर्दा त उनी त्यो मूर्ति जस्तै देखिन थालेकी थिइन्। हालेलुया। आज कति वर्ष भयो हामी येशूसँग हिँडेको, सायद हामी फोहोर मैला जुत्रे झाम्रे भइरहेका थियौँ। हरेक दिन जब हामी हिँड्थ्यौँ हाम्रो जिन्दगी त्यति राम्रो थिएन, तर आज हरेक दिन जब मण्डलीमा आउँछौँ, घरमा बस्छौँ, बाइबल पढ्छौँ, येशूलाई हेर्छौँ, के आज फेरि 2022 तपाईँलाई हेर्दाखेरि येशू जस्तै देखिन सक्छौँ हामी? कि जब तपाईँलाई कसैले हेर्छ र तपाईँ र येशूलाई जब निहाल्छ, अनि तपाईँलाई निहाल्छ फेरि येशूलाई निहाल्छ, कि आज हामी येशू जस्तै देखिराखेका छौँ? हालेलुया। बाइबलमा के भनेको छ भने चेलाहरू, प्रेरितको पुस्तकमा चेलाहरू चाहिँ एन्टियोखमा बसेर प्रार्थना गरिरहेका थिए। उनीको जीवन, उनीको व्यवहार, उनी हरेक दिनको व्यवहार देखेर त्यो एन्टियोखका मान्छेले यिनीहरू त क्रिस्चियन पो रहेछन् भनेर नाम राखिदिए। किन थाहा छ? किनभने उनको जीवनशैली ख्रिस्ट जस्तै थियो, उनको बोली ख्रिस्ट जस्तै थियो, उनी खाने पिउने ख्रिस्ट जस्तै थियो, उनको उठ्ने बस्ने ख्रिस्ट जस्तै थियो, उनको प्रार्थना ख्रिस्ट जस्तै थियो, उनको हरेक दिनको दैनिकी जीवन ख्रिस्ट जस्तै थियो। यसैले मान्छेले जब चेलाहरूलाई हेरे भने यिनीहरू त क्रिस्चियन रहेछन्, यिनीहरू त ख्रिस्ट जस्तै रहेछन्, येशू जस्तै रहेछन्, यसैले आजदेखि यिनीहरूको नाम क्रिस्चियन रहनेछ। हालेलुया। आज के हामीलाई हेर्दाखेरि मान्छेले ख्रिस्टलाई हेर्छन्? हामीलाई देख्दा के मान्छेहरूले ख्रिस्ट देख्छन् अथवा कसलाई देखिराखेका छन्? हामीलाई मनपर्ने कुरा जब हुन्छ नि, त्यो मनपर्ने कुरा पाउनलाई हामी जे पनि गर्न तयार हुन्छौँ, होइन? यदि गर्लफ्रेन्ड भेट्न जानु पर्यो भने बाबुआमासँग झगडै गरेर भए पनि, स्कुल बङ्क गरे पनि, कलेज बङ्क गरेर पनि हामी भेट्न जान तयार। फिल्ममा मन परेको फिल्म लागेको छ भने पनि सब लुकेर हुन्छ कि छुपेर हुन्छ कि आँखा लुगाएर हुन्छ कि मास्क लगाएर हुन्छ, हामी जान तयार। हरेक कुराका लागि मान्छेले विद्रोह गर्न तयार हुन्छ। आज म तपाईँलाई विद्रोहको बारेमा बताउने छु। ख्रिस्टलाई, परमेश्वरलाई भेट्नलाई गरिने विद्रोह। आजको हाम्रो विषय छ ख्रिस्टलाई अथवा परमेश्वरलाई भेट्नलाई गरिने विद्रोह। हामी सबैजना विद्रोह प्रकारका मान्छेहरू। म सानै थिएँ, म विद्रोही प्रकारको थिएँ। सानैदेखि नै हरेक कुराको लागि विद्रोह गर्ने, मलाई मन परेको कुरा चाहियो होइन, त्यो पाउनलाई चाहिँ मैले जे पनि गर्न तयार। रोएर हुन्छ कि, कराएर हुन्छ कि, भागेर हुन्छ कि, कुटेर हुन्छ कि, कुटाइ खाएर हुन्छ, जसरी हुन्छ मैले चाहेको कुरा चाहिँ मैले पाउनुपर्छ। विद्रोही स्वभावको मान्छेहरू हामी सबै त्यस्तै छौँ, होइन? धेरैजनाले आफ्नो यदि विगत हेर्नुभयो भने सबैजना विद्रोह गरेर आएका छौँ, केही न केही कुरामा हामीले विद्रोह गरेकै छौँ। तर आज हाम्रो विषय छ परमेश्वरलाई भेट्नलाई गरिने विद्रोह। के तपाईँले कहिले परमेश्वरलाई भेट्नलाई विद्रोह गर्नुभएको छ? के प्रार्थनाका लागि विद्रोह गर्नुभएको छ? के वचन पढ्नलाई विद्रोह गर्नुभएको छ? के परमेश्वरसँगै तपाईँ निहाल्नलाई, परमेश्वरसँगै बसेर टाइम स्पेन्ड गर्नलाई के तपाईँले विद्रोह गर्नुभएको छ? आज यो वर्ष चाहिँ हामीले विद्रोह गर्ने वर्ष हो। परमेश्वरसँग समय बिताउने विद्रोह गर्ने। सबभन्दा ठुलो विरोधी को थाहा छ तपाईँलाई? को होला? के लाग्छ? सबभन्दा ठुलो विरोधी को हो तपाईँको? कसले भन्नुभयो? हात उठाउनु त। कसले शरीर भन्नुभयो? सुन्दरले भने। सुन्दरको सबभन्दा ठुलो विरोधी को होला? सुन्दर नै हो। हाम्रो सबभन्दा ठुलो विरोधी म नै हुँ। सबभन्दा ठुलो मेरो, म प्रशान्त आचार्यको सबभन्दा ठुलो विरोधी, मेरो शत्रु म आफै हो। याद गर्नु होला, यदि तपाईँको शत्रु तपाईँ नै हुनुहुन्छ भने तपाईँ कहिले विजय हासिल गर्न सक्नुहुन्न। किनभने आज त्यही भएको छ।
बिहानै उठ्न मलाई अल्छी लाग्छ किनभने मेरो शरीरले मलाई उठ्न दिँदैन। मेरो विद्रोही मेरो शरीर नै हो। मलाई प्रार्थना गर्न मन लाग्दैन, मलाई बाइबल पढ्न मन लाग्दैन, मलाई मान्छेलाई प्रेम गर्न मन लाग्दैन, मलाई मान्छेलाई माया र दया गर्न मन लाग्दैन, यसको बारेमा बताउन मन लाग्दैन किनभने मेरो विद्रोही त मसँगै छु नि। शैतानले के हात छैन त्यसमा, परमेश्वरको केही पनि हात छैन यसमा। मेरो हात छ सबैभन्दा ठुलो कुरो चाहिँ। सबभन्दा ठुलो विरोधी म आफै हो। यसै कारणले यदि मैले सुधारेन भने मैले मान्छेलाई केही पनि गर्न सक्दिनँ। सबभन्दा ठुलो विरोधी, सबभन्दा ठुलो शत्रु मेरो लागि भने चाहिँ म आफै हो। यो वर्ष चाहिँ मैले अघि नै भने परमेश्वरलाई भेट्नलाई के तपाईँ आफैसँग विद्रोह गर्न तयार हुनुहुन्छ? आउनुहोस् उत्पत्तिको पुस्तक 11 अध्यायबाट आज हामी पढौँ। उत्पत्तिको पुस्तक 11 अध्याय 1 पद र 2 पद। त्यस बेला जम्मै पृथ्वीमा एउटै भाषा र एउटै खालको बोली थियो। मानिसहरू पूर्वतिर सर्दै जाँदा सिनार देशमा एउटा मैदान भेटाएर त्यहाँ बसोबास गरे। योभन्दा अलि अगाडि तपाईँलाई बताएँ भने परमेश्वरले 8 जना प्राणीलाई बचाउनु भयो। सारा संसार पापले, खराबीले, भ्रष्टताले भरिएको थियो अनि परमेश्वरले ती सबैलाई नष्ट गर्न चाहँदै हुनुहुन्थ्यो। त परमेश्वरको नजर एउटा मान्छेमाथि पर्यो जसको नाम चाहिँ नोआ थियो। अनि धर्मी थिए, सोझो मनका थिए, परमेश्वरलाई खोज्ने व्यक्ति थिए। अनि परमेश्वरले सारा जगतका मान्छेलाई नष्ट गरेर यी 8 जना प्राणी नोआ र उसका 8 जना परिवारका घरानालाई बचाउनु भयो। त्यो पछि चाहिँ बिस्तारै परमेश्वरको बातचित बन्द भइहाल्यो। तपाईँले पढ्नुभयो भने नोआ भन्दा पछाडि मान्छेसँग परमेश्वर बातचित गर्न कम गर्न थाल्नुभयो। यो यहाँसम्म आइपुग्दाखेरि मान्छेले परमेश्वरको बारेमा त सुनेका थिए, नोआसँग गरेको कार्यको बारेमा त सुनेका थिए, तर परमेश्वरसँग वार्तालाप चाहिँ भइराखेको थिएन। परमेश्वरलाई उनले देख्न पाएका थिएनन्, परमेश्वरको आवाजलाई सुन्न पाएका थिएनन्, परमेश्वरसँग नजिकताको सम्बन्ध भइराखेको थिएन। तब यहाँ के भयो हेर्नुहोस् है त, ती त्यत्रा मान्छेहरू चाहिँ पूर्वतिर सर्दै एउटा सिनार भन्ने ठाउँमा आए, मजाले बसे। तर अहिलेसम्म परमेश्वरको आवाज चाहिँ सुनिएको छैन, परमेश्वरसँग कुराकानी गरिएको छैन, परमेश्वरसँग वार्तालाप भएको छैन। तब 3 अध्याय 3 पद र तलतिर हेरौँ, यसो लेखेको छ, तिनीहरू आपसमा भने लौ हामीहरू इट बनाएर पोलौँ, ढुङ्गाको सट्टा इट्टा र हिलोको सट्टा अलकत्रा तिनीहरूले प्रयोग गरे। तब तिनीहरूले भने लौ हामी आफ्नो निम्ति एउटा सहर स्वर्गसम्मै पुग्ने एउटा धरहरा बनाऊ अनि आफ्नो नाउँ राखौँ र हामी पृथ्वीभरि जताततै छरियौँ। एउटा योजना बनाउँदैछन् यिनीहरूले सबैजना मिलेर। अब हामी के गरौँ, एउटा सहर बनाऊ, एउटा धरहरा बनाऊ, हामी चारैतिर नछरियौँ, अब हामी सिधै स्वर्गतिर जाने एउटा धरहरा बनाऊ। यो अध्यायलाई विद्रोहको अध्याय भनिन्छ, परमेश्वरको विरुद्धमा गरिएको विद्रोहको अध्याय। तर म यसलाई चाहिँ पोजिटिभ रूपमा लिन्छु, परमेश्वरलाई भेट्न चाहने गरिएको विद्रोह हो यो चाहिँ। अहिलेसम्म परमेश्वरलाई यिनीहरूले भेट्न पाएका छैनन्, सुन्न पाएका छैनन्, पर्सनल्ली उनीहरूले परमेश्वरलाई भेट्न पर्ने थियो। तर अब के हुँदैछ भने यिनीहरू अब स्वर्ग, हामीलाई परमेश्वर चाहिँदैन भने होइन, यिनीहरूले हामीलाई परमेश्वरको खाँचो छैन भने होइन, यिनीहरूले के भन्दैछन् भने अब हामी स्वर्गसम्मै जाने धरहरा बनाऊ र स्वर्गमा गएर परमेश्वरलाई भेटौँ। यदि परमेश्वर पृथ्वीमा आउनुहुन्न भने तापनि अब हामी जान्छौँ भेट्नलाई उहाँलाई। तब यहाँ काम हुँदैछ। 4वटा कुराहरू तपाईँलाई बताउन चाहन्छु यस अध्यायबाट। पहिलो सबभन्दा ठुलो कुरो चाहिँ यो वर्षको दर्शनको विषयमा हामी कुरा गर्नेछौँ। यिनीहरूको दर्शन के थियो? दर्शन चाहिँ के छ यिनीहरूको? एउटा सहर बनाउने र स्वर्गसम्म जाने एउटा दर्शन यिनीहरूले बनाएका छन्। यो 2022 को तपाईँको दर्शन के हो? 2022 का लागि तपाईँले के दर्शन राख्नु भएको छ? अनि याद गर्नु होला, यो दर्शन सानो दर्शन होइन, सम्भव गरिने सक्ने, मैले गर्न सक्ने दर्शनलाई दर्शन भनिँदैन क्या। म यहाँबाट अब पोखरा जान्छु, मेरो घर कोलपुर, म भोलि कोलपुर जान्छु, के दर्शन राख्नु त नि त्यसका लागि चाहिँ? एउटा घर बनाउनु छ, के दर्शन राख्नु त नि घर बनाउनको लागि? एउटा मोटरसाइकल किन्नु थियो, मोटरसाइकल किन्ने दर्शन छ। मोटरसाइकल भनेको 2-3 लाखै त हो नि, सम्भव एउटा मान्छेको लागि गरिने सम्भव कुरा हो। दर्शन यस्तो हो जुन कुरा तपाईँबाट सम्भव छैन, जसमा परमेश्वरको प्रत्यक्ष निगाह नभएसम्म त्यो कुरा सम्भव छैन, त्यो कुरा चाहिँ दर्शन हो। हालेलुया। तपाईँ र मैले गर्न सकिने साधारण कुरालाई दर्शनको रूपमा नराख्नुहोस्। तपाईँले 1 घण्टा प्रार्थना, हरेक दिन 1 घण्टा प्रार्थना गर्ने दर्शन त्यो एउटा मान्छेले गरिहाल्छन्। हरेक दिन बिहान जानु त, हरेक बिहान विभिन्न धर्मका मान्छेहरूले हरेक दिन बिहान 1 घण्टा प्रार्थना गरेकै हुन्छन्, घुँडा टेकेकै हुन्छन्। 5 बजे तपाईँ र मभन्दा पहिला उठ्छन् तिनीहरू, 5 बजे उठ्छन् अनि आफ्नो धर्म कर्म गर्न थाल्दछन्। त्यो दर्शन होइन। दर्शन यस्तो होस् कि जो तपाईँ र मबाट सम्भव छैन, जसमा प्रत्यक्ष परमेश्वरको निगाह नभएसम्म त्यो कुरा सम्भव हुँदैन भने त्यो कुरा तपाईँ र मेरो लागि दर्शन हो। हालेलुया।
यसैले यिनीहरूले दर्शन साधारण राखेका होइनन्। यो सम्भववाला दर्शन होइन, यो चाहिँ असम्भववाला दर्शन हो। यसैले यिनीहरूले एउटा दर्शन राखे। दर्शन चाहिँ के छ भने हामीले एउटा सहर बनाउँछौँ र स्वर्गसम्मै पुग्ने धरहरा बनाउँछौँ र परमेश्वरलाई भेटेर आउँछौँ। हामी परमेश्वरलाई भेट्न चाहन्छौँ, हामी परमेश्वरलाई देख्न चाहन्छौँ। हाम्रो साधारण दर्शन होइन यो चाहिँ। यो दर्शन हेर्दाखेरि के लाग्छ भने यिनीहरू चाहिँ एकदम विद्रोही स्वभावका मान्छे थिए। यिनीहरूको भनाइ के छ भने हामीहरू सबैजना मिलेर हाम्रो एउटै दर्शन हो, त्यो स्वर्गसम्म पुग्ने दर्शन हो हाम्रो चाहिँ। यो वर्षको पहिलो अघि न पास्टरले भन्दै गर्दा पहिलो यो वर्षको कुरा के हो अरे? के हो अरे? घनिष्ठता। त्यो भने चाहिँ एक दिन घनिष्ठता हुने त हो नि, होइन, परमेश्वरलाई चिन्ने हो, प्रार्थना गर्ने हो, सङ्गति आउने, त्यति मात्र सम्भव छ र घनिष्ठता भनेको। तपाईँले कति पर्सेन्ट परमेश्वरलाई चिन्नुहुन्छ, कति पर्सेन्टसम्म सम्बन्ध राख्नुहुन्छ, कति गहिराइसम्म तपाईँ पुग्नुहुन्छ, कति नजिकतामा तपाईँ जानुहुन्छ, त्यो सबभन्दा ठुलो कुरो भनेको छ। यसैले यिनीहरूको दर्शन, पहिलो कुरो चाहिँ यिनीहरूले दर्शन राखे। हेर्नुहोस् है, अब यो दर्शन हुँदै गर्दाखेरि यिनीहरूसँग सबभन्दा महत्त्वपूर्ण कुरा के थियो? चारवटा महत्त्वपूर्ण कुरा हेर्नुहोस्। पहिलो, उनीहरूसँग मेन पावर थियो। मेन पावर बुझ्नुहुन्छ? मान्छेको जनसङ्ख्या यति धेरै थियो कि उनीहरूले सम्भव गर्न सक्ने सम्भावना पनि थियो, त्यो चाहिँ मान्छेको हिसाबले। दोस्रो कुरा, मनी पावर पनि थियो उनीहरूसँग। पैसा रुपियाँ पैसा पनि इकट्ठा गरेका छन्, खर्च लाग्यो नि त सबै कुरा, खर्च गर्ने कुरा पनि उनीहरूले इकट्ठा गरेका छन्। त्यति मात्र, माइन्ड पावर, दिमाग पनि छ यिनीहरूसँग, खतरा खतरा दिमागको कुरा गर्दैछन् यिनीहरूले चाहिँ। चौथो कुरो चाहिँ म्यानेजमेन्ट पावर पनि छ यिनीहरूसँग। म्यानेज गर्नु, त्यत्रा मान्छेलाई म्यानेज गर्नु छ, काममा लगाउनु छ, माथिसम्म पुग्नु छ, सबैलाई काममा लगाएर एक एक गरेर त्यो मान्छेहरूलाई एक ठाउँमा ल्याउनु छ। यी मान्छेहरूको चाहिँ तपाईँ दिमाग देख्न सक्नुहुन्छ। यसरी जब हामी दर्शनका कुरा गर्छौँ, दर्शन पुरा गर्नलाई सबभन्दा ठुलो कुरो के तपाईँसँग मेन पावर छ? के तपाईँ परमेश्वरको नजिकतामा गएर परमेश्वरको मनलाई बुझ्ने कोसिस गर्दै हुनुहुन्छ? यसैले यो दर्शन चाहिँ यो वर्ष चाहिँ मैले भने तपाईँको दर्शन चाहिँ के हो यो वर्षको? यो के तपाईँसँग दर्शन छ? के तपाईँले दर्शन राख्नु भएको छ? के बनाउनु भएको छ? हरेक वर्ष तपाईँसँग यदि परमेश्वरको लागि खुसी पार्ने दर्शन छैन भने याद गर्नु होला, हामी चाहिँ हावाले उडाएका मान्छेहरू मात्रै। यो वर्ष जे होला ठिक छ प्रभु, अन्तिममा फेरि आउँछौँ 31 तारिकमा, अनि प्रभु धन्यवाद, यो वर्ष तपाईँले जे पनि गर्नुभयो म तपाईँलाई धन्यवाद दिन्छु। त्यो होइन। जबसम्म तपाईँले दर्शन बनाएर लेखेर राखेर परमेश्वरलाई प्रभु यो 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 कुरा चाहिँ यो वर्ष म गर्न चाहन्छु भनेर भन्नुहुन्न, तबसम्म परमेश्वरले पनि केही पनि गर्नुहुन्न। पहिलो कुरो चाहिँ दर्शन। के हामीसँग दर्शन छ? यिनी मान्छेको दर्शन, मैले अघि पनि भने सम्भववाला दर्शन राख्ने कुरा होइन। यहाँ चाहिँ असम्भव कुरा जो तपाईँ र मेरो हातमा छैन, जो तपाईँ र मैले गर्न सक्दैनौँ, जो तपाईँ र मेरो समझभन्दा परको कुरा छ, यस्ता कुराहरूलाई जसलाई तपाईँ र मैले के भन्छौँ दर्शन राख्दछौँ, जसमा परमेश्वरले प्रत्यक्ष रूपमा उहाँले हात हाल्नुहुन्छ र त्यसलाई सम्भव गर्ने कोसिस गर्नुहुन्छ। हालेलुया। अब अलिक तल जाउँ, के भयो? यिनीहरूको दर्शन ठुलो राखे, त्यति मात्र होइन। अब यो कुरा देख्दाखेरि परमेश्वर, अघि नै मैले भने तपाईँले परमेश्वरलाई भेट्नलाई के विद्रोह गर्नुभयो त? यहाँ हेर्नुहोस्, यो एउटा विद्रोह सुरु पनि मैले भनेको छु, एउटा विद्रोह प्रकारको कुरा हो। यहाँ के भयो? 5 पदमा हेर्नुहोस् त। अब 5 पदमा परमेश्वर के भन्नुहुन्छ? मानिसहरूका सन्तानले बनाइरहेको धरहरा हेर्नलाई परमेश्वर तल ओर्लिनु भयो। हालेलुया। उनीहरू परमेश्वरलाई भेट्न माथि जान कोसिस गर्दै थिए, तर यिनीहरू के गर्दैछन्? यी मानिसले जे गर्छन् त्यो असम्भव हुन सक्ने सम्भावना छ। यसैले परमेश्वर, स्वर्गका परमेश्वर ती मान्छेलाई भेट्नलाई, तिनले गरेको काम हेर्नलाई मान्छे स्वर्गबाट ती मान्छेका काम हेर्न तल ओर्लिनु भयो। यो वर्ष तपाईँको प्रार्थना यस्तो होस् कि स्वर्गका परमेश्वर त्यो प्रार्थना सुन्नलाई तल ओर्लेर आउनुपर्छ। यो वर्ष तपाईँको काम यस्तो होस् कि स्वर्गका परमेश्वर झर्नुपर्छ र त्यो हेर्नलाई तपाईँ कहाँ आउनुपर्छ। यो वर्ष तपाईँको व्यापार यस्तो होस् कि परमेश्वर, स्वर्गका परमेश्वर तल आउनुपर्छ र तपाईँको कार्यलाई हेर्नुपर्छ। तपाईँको बाइबल अध्ययन यस्तो हुनुपर्छ कि स्वर्गका परमेश्वर तल झर्नुपर्छ र तपाईँका गप्पे र रहस्यका कुराहरू देखाउनुपर्छ। यो वर्ष यस्तो होस्, तपाईँले गर्ने हरेक कार्यहरू यस्तो हुनुपर्छ, स्वर्गका परमेश्वर झर्नुपर्छ र तपाईँको अगाडि आएर बस्नुपर्छ र देख्नुपर्छ तपाईँले के गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ। हालेलुया। हामी चाहिँ साधारण कुरा छौँ, तर आज परमेश्वरलाई भेट्न के तपाईँ विद्रोह गर्न तयार हुनुहुन्छ त? तपाईँको कार्य, तपाईँको प्रार्थना, तपाईँको जीवनशैली, तपाईँको व्यापार, तपाईँको बिजनेस, तपाईँको सम्बन्ध, तपाईँ जे गर्नुहुन्छ हरेक कुरामा परमेश्वरले हेर्नलाई यस पृथ्वीमा आउनुपर्छ, तपाईँसँग बस्नुपर्छ, त्यसको बारेमा बताउनुपर्छ, कुरा गर्नुपर्छ। मैले अबदेखि यो वर्ष जे गर्छु त्यो सबै कुरामा परमेश्वरको प्रत्यक्ष हस्तक्षेप चाहिँ हुनुपर्छ। आमेन। यसैले यहाँ के भन्छ 5 र 6 पद हेर्नुहोस् है त।
मानिसले बनाइरहेका, मानिसका सन्तानले बनाइराखेका कुराहरू हेर्नलाई को आउनुभयो? तपाईँको मण्डली बनाइराख्नु भएको छ, त्यो हेर्नलाई को आएको छ आज? तपाईँले व्यापार गर्दै हुनुहुन्छ, त्यो हेर्नलाई को आउँदैछ आज? तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ, त्यो सुन्नलाई को आउँदैछ आज? तपाईँले घरमा जे काम गर्दै हुनुहुन्छ त्यो हेर्नलाई को आउँदैछ आज? तपाईँले बाइबल पढ्दै हुनुहुन्छ त्यो हेर्नलाई को आउँदैछ आज? तपाईँले गर्ने हरेक कार्यमा हेर्नलाई को आउँदैछ? दोस्रो कुरो, मैले पहिलो कुरो भिजन भने, दोस्रो कुरो भिक्टोरी। पहिलो कुरो तपाईँसँग ठुलो दर्शन हुनुपर्छ, दोस्रो कुरो चाहिँ तपाईँले विजय पाउनुपर्छ। तब मात्र विजय सम्भव छ जबसम्म परमेश्वर स्वर्गबाट ओर्लेर तपाईँको अगाडि आउनुहुन्न, तबसम्म तपाईँ जित हासिल गर्नु भएको छैन। मैले बाइबलमा दुईजना यस्ता व्यक्तिहरू छन् जसले यस्तो भन्छन्। हामी अघि न दाइले पनि कुरा गर्दै हुनुहुन्थ्यो, याकुब र एउटा स्वर्गदूतको युद्ध हुँदै थियो राति। तपाईँ थाहा छ यो घटना होइन? युद्ध गर्दै थिए, युद्ध गरी स्वर्गदूत चाहिँ हारिहाल्यो। स्वर्गदूतले चप्प समातेर के भन्ने, जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न तपाईँलाई म जान दिँदिनँ। जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न म तपाईँलाई जान दिँदैन। उनले समातेर छोडेर जानै पनि दिएन, उनले जानै दिएनन्। तब त्यसपछि याकुबको नाम इजरायल राखियो र आज इजरायल जस्तो शक्तिशाली देश संसारमा कुनै पनि छैन। हालेलुया। के तपाईँले भन्नुहुन्छ प्रभु यो वर्ष मैले तपाईँलाई नचिनेसम्म म तपाईँलाई जानै दिँदैन, तपाईँलाई नबुझेसम्म, तपाईँले मलाई आशिष नदिएसम्म, तपाईँलाई नदेखेसम्म, तपाईँको नजिकतामा नआएसम्म, तपाईँलाई नबुझेसम्म म यो वर्ष जानै दिने छैन, यो वर्ष म छोड्नेवाला छैन। याकुबका दुईटा श्रीमती थिएन, लेहा र राहेल। लेहाका सन्तान जन्मिरहेका थिए तर राहेलको सन्तान जन्मिया थिएन। उनले के भनिन् भने नि, मेरा सन्तान दिनुहोस्, मलाई छोराछोरी चाहियो। जबसम्म मेरो छोराछोरी हुँदैन तबसम्म के गर्छु मैले? तपाईँ थाहा छ त्यसपछि सन्तान जन्मियो। हन्नाको बारेमा सुन्नु भएको छ तपाईँले? हन्ना मन्दिरको अगाडि घोप्टो पढिन्, रुन थालिन्। सामुएलको पुस्तक पढ्नुभयो भनेपछि जबसम्म मलाई सन्तान तपाईँले दिनुहुन्न तबसम्म म छोड्नेवाला छैन, तबसम्म मेरा आँसुहरू रोकिने छैनन्, तबसम्म म चुप्लाएर बस्नेवाला छैन, म चाहिँ तबसम्म म यहाँबाट घर फर्किनेवाला पनि छैन। तपाईँले याद गर्नु त्यसपछि एलीले उनलाई आशीर्वाद दिएर उनको सन्तान जन्मियो। के तपाईँ यो वर्ष तपाईँले जे दर्शन राख्नु भएको छ, जे योजना बनाउनु भएको छ, जे उद्देश्य तपाईँले बनाउनु भएको छ, जे कुरा तपाईँले भन्नु छ यो वर्ष चाहियो, कि त्यसका लागि तपाईँले भन्नुहुन्छ प्रभु जबसम्म यो कुरा पुरा हुँदैन तबसम्म यो वर्ष म जान दिँदैन, तबसम्म म चुप लाएर कोठाबाट बाहिर निस्किनेवाला छैन, तबसम्म खाना पनि खानेवाला छैन। अघि न उपवास प्रार्थनाको कुरा हुँदै थियो, यहाँ 21 दिनसम्म प्रार्थना गर्दै हुनुहुन्छ। के तपाईँले योजना बनाउनु भएको छ? 21 दिन मात्र होइन, जबसम्म मैले मागेको पुरा हुँदैन प्रभु तबसम्म 21 दिन केही पनि हुँदैन मेरो लागि चाहिँ। तपाईँको लागि परमेश्वर चाहिँ के हुनुहुन्छ यहाँ यसै लेखेको छ, जबसम्म परमेश्वरलाई भेट हुँदैन तबसम्म चाहिँ हामी धरेर बनाउने हो, हामी छोड्नेवाला छैन यो कुरामा चाहिँ। तब हेर्नु 5 अध्याय 5 पद 6 पद र 7 पदमा परमेश्वर आउनुहोस् है त 5 6 7 पढ्छु। तब मानिसको सन्तानले बनाइरहेको सहर र धरहरा हेर्नलाई परमप्रभु तल ओर्लिनुभयो अनि परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा बोल्ने एउटै जातिको स्थानमा अहिले यिनीहरूले यो गर्यो भने अब यिनीहरूले योजना गरेको कुनै पनि कुरा असम्भव हुने छैन। आओ तल ओर्लेर गई यिनीहरूका भाषा खलबल पारिदिउँ र तिनीहरूले एकअर्काको बोली नबुझुन्। यो अध्ययन गर्दै गर्दा तपाईँलाई थाहा छ सबभन्दा ठुलो डर कसलाई लागिरहेको छ? परमेश्वरलाई डर, यो हुँदैन, हो यी मान्छेले त बर्बाद भइसक्यो, यिनीहरू त विद्रोह गर्न लागिसके, यिनीहरू यदि चाह्यो भने यो गर्न सम्भव पनि हुन सक्छ यो चाहिँ। यसैले अब भाषा खलबल पार्नुपर्छ, यिनीहरूलाई हामीले के गर्नुपर्छ? विभाजन ल्याउनुपर्छ, यिनीहरूलाई टुक्रा टुक्रा पार्नुपर्छ, किनभने यिनीहरूले गरेको काम चाहिँ जे छ एकतामा हैन, अघि नै मैले भने एकतामा एक मनका साथ यिनीहरू सबैले काम गरिरहेका छन्। परमेश्वर आफै डराउँदै हुनुहुन्छ। के आज तपाईँको प्रार्थना, तपाईँको व्यवहार, तपाईँको जीवनशैली, तपाईँको जिन्दगी, तपाईँले गर्ने व्यापार बिजनेस, तपाईँले जे योजना र काम गर्दै हुनुहुन्छ, के परमेश्वरलाई त्यो कुराको बारेमा चासो छ? के चासो छ त्यसमा? के परमेश्वरले भन्नुहुन्छ होइन होइन यो वर्ष यिनीहरूले 21 दिनको प्रार्थना राखेका छन्, यो दिन यिनीहरूले चेन प्रेर राखेका छन्, घनिष्ठताको वस्त्र भनेका छन्, यो वर्ष यिनीहरूले गर्न सम्भव छ, अब म के गर्नुपर्छ? तल आएर मैले काम नगरी हुँदैन। यो कुरा के तपाईँको जीवनबाट परमेश्वरले यो निर्णय गर्नुहुन्छ होला त? हालेलुया। जब यो अध्ययन गर्दै थिएँ मैले पनि यही भने, प्रभु मैले यो वर्ष के न के गर्नुपर्छ, जसका कारणले परमेश्वरलाई डर दिनुपर्छ। परमेश्वरलाई भयो यो नेगेटिभ पल्ट नलिनु होला फेरि यसलाई चाहिँ। मैले भन्न खोजेको मेरो कार,
मेरो कारणले, मेरो मेरो योजनाले, मेरो कामले गर्दा परमेश्वरलाई भन्नुपर्छ होइन होइन यी केटाहरू चाहिँ अब विद्रोही भइसके। परमेश्वरलाई भेट्ने विद्रोह, परमेश्वरको योजनालाई बुझ्ने विद्रोह, परमेश्वरको मनलाई बुझ्ने विद्रोह। पावलको बारेमा के लेखेको छ तपाईँलाई थाहा छ? पावलले यस्तो विद्रोही स्वभावको मान्छे कसैले परिवर्तन गर्न सक्दैन। पावललाई कोही मान्छे पावलको अगाडि उभिन सक्ने मान्छे थिएनन् त्यो बेलामा, कोही पनि, न त पास्टर न त विश्वासी न कोही व्यक्ति पावलको अगाडि गएर पावललाई सुसमाचार प्रचार गर्ने कसैको आँटै थिएन त्यो बेलामा, कोही व्यक्तिको आँट थिएन। परमेश्वरले के योजना बनाउनु भयो? म नगएर हुनेवाला छैन, अब चाहिँ म आफै गएर पावललाई नभेटेसम्म यहाँ केही हुनेवाला छैन। यहाँ परमेश्वर 9 अध्याय प्रेरितमा आफै आउनुभयो, दर्शन दिनुभयो, उसलाई परिवर्तन गर्नुभयो। पावल जस्तो महान हस्ती नयाँ नियमहरू कोही पनि भएन त्यो बेलामा। हालेलुया। यस्तो जिन्दगी तपाईँको, यस्तो जिन्दगी जीवनशैली यस्तो होस् कि तपाईँले गरेको हरेक कार्यमा परमेश्वरले यो योजना बनाउनु भएको होस्। म नगएसम्म यहाँ सम्भव हुनेवाला छैन, मान्छेले गर्न सक्दैन, यहाँ व्यक्तिहरूले गर्न सक्दैनन्। यहाँ म आफै जानुपर्छ, आफैले यो मान्छेलाई भेट्नुपर्छ, अनि मात्रै केही सम्भव हुनसक्छ भनेर परमेश्वरले योजना बनाउनुहुन्छ। के तपाईँ त्यो विद्रोही स्वभावले यो वर्ष जिउन चाहनुहुन्छ? परमेश्वरलाई भेट्ने विद्रोह, परमेश्वरलाई पृथ्वीमा ल्याउनलाई गर्ने विद्रोह, तपाईँको कार्यमा, तपाईँको व्यापार बिजनेसमा, तपाईँको सेवामा, तपाईँको प्रार्थनामा, तपाईँको उपवासमा परमेश्वरलाई झार्ने विद्रोहको कुरा गर्दैछु म तपाईँलाई। त्यही मात्र भयो, यिनीहरूले त्यति मात्र सम्भव भएन, परमेश्वरलाई आउनु नै पर्यो। अनि परमेश्वरले योजना बनाउनु भयो, आओ अब हामी तल जाउँ, यिनीहरूका भाषालाई खलबल तुल्याइदिउँ। यसो हेर्दा त परमेश्वर नै भिलेनको रोल खेल्दै हुनुहुन्छ यहाँ। परमेश्वर आफैले भिलेनको रोल खेल्दै हुनुहुन्छ, तर परमेश्वरले यो कुरालाई देख्नुभयो, जान्नुभयो र यिनीहरूलाई बदलिदिनु भयो। यसैले पहिलो कुरा मैले तपाईँलाई भने, भिजन तपाईँको यो वर्ष ठुलो राख्नुहोस्। यो वर्षको तपाईँको भिजन यत्रो होस् कि यो वर्ष 365 दिनमा, यो वर्ष 2022मा म यो गर्नेछु भनेर तपाईँको दर्शन हुनुपर्छ। तपाईसँग योको लागि अन्तिममा जब तपाईँलाई सोधिनेछ, तपाईँले जब यहाँ गवाही दिनुहुन्छ, तपाईँले विजय प्राप्त गरेको हुनुपर्छ। मैले यो सम्भव गरेँ, यो मैले पाएँ, परमेश्वर आफै आएर यो कुरा सम्भव गराइदिनु भयो भनेर तपाईँले भन्न सक्ने त्यो ताकत चाहिँ अन्तिम दिनमा यहाँ हामीले सुन्न पाऊँ। हालेलुया। भाइ केशवको पनि केस त्यस्तै थियो। सम्भव धेरैजनाले भने ओहो हुँदैन, बर्बाद भयो, बर्बाद भयो, ओ हुँदैन अब यो कुरा चाहिँ। हामी सबैजना हार खाएका थियौँ होइन, धेरैजना चिन्तित थियौँ। अनि कतिजना तपाईँहरू प्रार्थना गर्दै हुनुहुन्थ्यो होला, देश विदेशका मान्छेहरू अब गयो, अब 2 वर्षसम्म त एकदमै बर्बाद भयो। हामी कुरा गर्दै थियौँ कर्णाली उद्धारको टिमले, अब के हुने होला। हामी हरेक दिनको जुम मिटिङ चल्थ्यो हाम्रो, अब के गर्ने होला, अब के गर्ने होला, कसरी सम्भव पार्ने होला। परमेश्वरको प्रत्यक्ष निगाह नभएसम्म हामीले सोचेका कुनै पनि कुरा सम्भव हुँदैन। हालेलुया। परमेश्वरले त्यो कुरा सम्भव पार्नुहुन्छ। परमेश्वर आफै उत्रिनु भयो, आफैले यो काम गर्नुभएको, यो कुरा चाहिँ म दाबी गर्न सक्छु। यसै कारण यो वर्षका धेरै यस्ता योजना छन् होला, प्रत्यक्ष रूपमा प्रभु आफै आएर मान्छेसँग बोलेर उहाँको उपस्थितिमा ती मान्छेलाई नगिराएसम्म केही पनि हुनेवाला छैन। यहाँ चाहिँ अगाडि अगाडि जाउँ। तब के भयो? त्यति मात्रै भएन, तिनीहरू छरपष्ट भए, जताततै तिनीहरू पृथ्वीभरि छरिए। अनि के भयो त्यसपछि? परमेश्वरले ती हरेकबाट आफ्नो काम गर्न सुरु गर्न थाल्नुभयो। आज तपाईँ र मेरो चाहिँ विजय भने चाहिँ के हो? के पैसा कमाउनु विजय हो? के तपाईँले घर बनाउनु विजय हो? के तपाईँले धन सम्पत्ति आर्जन गर्नु विजय हो? सबभन्दा ठुलो विजय भनेको परमेश्वर मसँग हुनु हो। सबभन्दा ठुलो विजय भनेको परमेश्वर मेरो अगाडि आउनु हो। सबभन्दा ठुलो विजय भनेको मेरो काममा, व्यवहारमा र परिवारमा परमेश्वर आउनु हो र त्यो कुरालाई सम्भव गराउनु सबभन्दा ठुलो विजय हो। यो वर्ष के तपाईँ त्यही विजय प्राप्त गर्न चाहनुहुन्छ? के त्यही विजय तपाईँले प्राप्त गर्नलाई परमेश्वरमा लागि पर्नु भएको छ? आउनुहोस्, अलिकति यो नयाँ नियममा पावलले भनेको 1-2 कुरा म तपाईँलाई बताउन चाहन्छु। फिलिपीको पुस्तक 3 अध्यायको 7 देखि तल, जति कुरा मेरो लागि लाभदायक थिए ती सबै ख्रिस्टका निम्ति हानि सम्झेँ। साँच्चै भन्ने हो भने ख्रिस्ट येशू मेरो प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु, ख्रिस्टलाई प्राप्त गर्न सकु भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य गन्दछु। ख्रिस्टलाई पाउनु, ख्रिस्टलाई जान्नु, ख्रिस्टलाई सम्झिनु, ख्रिस्टलाई बुझ्न पाउनु, चिन्न पाउनु, प्राप्त गर्न सक्नु, यी सबै संसारका हरेक कुरा चाहिँ फोहोर मैलामा गन्दछु। सम्पूर्ण रूपले म उहाँमा भएको पाइ नसकु, व्यवस्थामाथि आधारित भएको मेरो आफ्नो धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो कि जो ख्रिस्टमाथि निर्भर हुनुहुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्तिलाई जान्न सकु र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकु, सम्भव भए मरेकाहरूबाट पुनरुत्थान भई प्राप्त गर्न सकु।
यो वर्ष म प्रभुलाई जान्न सकु, प्रभुलाई बुझ्न सकु। जबसम्म म प्रभु तपाईँलाई जान्दिनँ, मोसाले भनेको एउटा कुरा याद छ, तिमीहरू जाऊ अब म जान्दिनँ। त्यो भन्दाखेरि मोसाले भने प्रभु तपाईँ जानुहुन्न हामी पनि जाँदैनौँ, तपाईँ जानुहुन्न भने त हामी पनि जाँदैनौँ, तपाईँ यदि हाम्रो अगुवाई गर्नुहुन्न हामी पनि केही गर्दैनौँ, तपाईँ यदि मसँग हुनुहुन्न भने म कहीँ पनि जाँदिनँ। के तपाईँले जब बिहान उठ्नुहुन्छ मेरो प्रार्थना के हुन्छ? आज दिनभरि प्रभु म तपाईँको हातमा सुम्मिन्छु, यो दिन तपाईँको नाममा सुरु गर्छु, येशूको नाममा गर्छु। म जहाँ जान्छु तपाईँको उपस्थिति बिना म जान चाहदिनँ। म जे गर्छु तपाईँको अगुवाई बिना म गर्न चाहदिनँ। म जे बोल्छु तपाईँले नबोलेसम्म म बोल्न चाहदिनँ। तपाईँ जे भन्नुहुन्छ जबसम्म त्यो कुरा सम्भव हुँदैन तबसम्म म केही पनि गर्न सक्दैन, किनभने त माटो तुल्य व्यक्ति हो। तर आज परमेश्वरमा म यसैले पावलले के भन्छन् भने म उहाँमा जान्न सकु, उहाँलाई बुझ्न सकु। जबसम्म उहाँलाई जान्दिनँ तबसम्म म केही पनि गर्न चाहदिनँ। हालेलुया। यो वर्षको सबभन्दा ठुलो मैले आफूलाई जानेको म प्रभुलाई जान्न चाहन्छु, परमेश्वरलाई बुझ्न चाहन्छु, परमेश्वरलाई म जान्न चाहन्छु। जबसम्म म प्रभुलाई जान्दिनँ तबसम्म म केही पनि गर्न सक्दिनँ। उत्पत्तिको पुस्तकले हामीले हेर्दै गरेको, यसैले अयुबको बारेमा अलिकति बताउन चाहन्छु तपाईँलाई। अयुबले के भयो? सबै कुराहरू अयुबका लागि राम्रा भइराखेका थिए, सबै कुराहरू अयुबलाई सधैँ मेरोसँग पैसा छ, रुपियाँ छ, नोकर छन्, सबै कुराहरू छन्, तर रातारात सबै कुरा नष्ट भइहाल्यो। एउटा कुरा पनि उसँग थिएन त्यो बेलामा। सबै नोकर हरेक दिन नोकर आउँछ भन्छ प्रभु तपाईँको गाई घोडाहरू गए, तपाईँका भेडाहरू गए, तपाईँका गधाहरू गए, तपाईँको धन सम्पत्ति नष्ट भयो, घर मारियो, बच्चाहरू गए, सबै कुरा सम्भव भयो। उनको अन्तिम खण्ड के थियो? म नाङ्गै आएको थिएँ प्रभु, म नाङ्गै जान चाहन्छु, जस मलाई तपाईँ भए पुग्यो मलाई। हालेलुया। सबै कुरा जाउन् र पाउन् यो मेरो लागि केही महत्त्वपूर्ण कुरा होइन। मेरो लागि सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने म तपाईँसँग हुन पाऊँ, तपाईँ मसँग हुन पाइयोस्, यो सबभन्दा ठुलो कुरो मेरो लागि चाहिँ। जबसम्म म प्रभुलाई जान्न सक्दिनँ, जबसम्म प्रभुको नजिकतामा म आउँदिनँ, जबसम्म प्रभुलाई मैले बुझ्दिनँ, तबसम्म धन सम्पत्ति, घर गाडी घोडा केही काम लाग्ने कुराहरू होइन। यो वर्षको लागि सबभन्दा ठुलो कुरो चाहिँ के हामी परमेश्वरको नजिकतामा जबसम्म जाँदैनौँ, जबसम्म प्रभुलाई बुझ्दैनौँ, तबसम्म तपाईँ र म के यो वर्ष जान दिनेवाला छौँ कि छैनौँ, यो हाम्रो लागि। यसैले तपाईँ आफैसँग, यो समाजसँग, परिवारसँग, घरसँग, समयसँग हरेक दिन अब विद्रोहको दिन हो यो चाहिँ। याद गर्नु होला, यो वर्ष 2022 हामी हरेकका लागि हरेक घन्टा चाहिँ एक किसिमको विरोधी र एक किसिमको युद्ध हुनेवाला छ। आफैसँग, समयसँग, घर परिवारसँग, साथीभाइसँग, इष्टमित्रसँग, छिमेकीसँग विभिन्न कुराहरूका विद्रोह हुनेवाला छन्। के तपाईँ त्यो विद्रोहमा सहभागी हुन चाहनुहुन्छ? हामी फर्केर फेरि उत्पत्ति 11 अध्यायमा मैले तपाईँलाई पहिलो कुरा चाहिँ ठुलो दर्शन राख्नुहोस्। दोस्रो कुरो चाहिँ तपाईँले जब दर्शन राख्नुहुन्छ परमेश्वरले विजय दिनुहुन्छ, त्यो विजय दिनलाई परमेश्वर आफै यो ठाउँमा आउनुहुनेछ। तेस्रो कुरो भनेको चाहिँ अब यहाँ के भयो, यिनीहरूले त्यो थाहा पाइसकेपछि एक किसिमको भ्यालु यिनीहरूले दिएका छन्। त्यो भ्यालु चाहिँ के थियो भने परमेश्वर उनीहरूको लागि सबभन्दा महत्त्वपूर्ण कुरा हो। भ्यालु भनेको के हो भने आफ्ना मानिसहरू चाहिँ उनीहरूको लागि सबभन्दा महत्त्वपूर्ण। यसैले योजना बनाउँदैछन्, हामी कहीँ जाँदैनौँ, हामी परमेश्वरलाई भेट्न जान्छौँ अनि आफ्ना मान्छेहरूलाई हामीले यहाँ राख्नेछौँ। सबभन्दा महत्त्वपूर्णको मूल्य र मान्यता तपाईँको लागि के कुरा हो? तपाईँको भ्यालु चाहिँ के हो? यी दिनहरूमा तपाईँको भ्यालु के हो? मैले खाना र पिउने मेरो लागि भ्यालु कुरा हो, मेरो लागि मेरो मानिसहरू मेरो भ्यालुको कुरा हो। मैले अघि नै भने नि कतिजना मान्छेहरू चाहिँ प्रार्थना मात्र गरिरहेका थियो भने के सबका लागि हामी तपाईँले रुनु पनि भयो होला। कतिजना मैले सुन्दै थिएँ, कतिजना उपवास बस्नुभयो, कतिजना भेट्न ठाउँ जानुभयो, त्यो भ्यालु हो। त्यही हो मूल्य चाहिँ। मेरो लागि चाहिँ यो व्यक्ति चाहिँ भ्यालुएबल कुरा हो, योको चाहिँ मेरो लागि सबभन्दा ठुलो कुरो हो। तपाईँको लागि भ्यालु के चिज हो? भ्यालु पनि बुझ्नुहुन्छ होइन? त्यो मूल्य क्या त्यो चाहिँ त्यो सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा तपाईँको लागि के चिज हो? यो वर्ष तपाईँको लागि सबभन्दा ठुलो कुरो चाहिँ के हो तपाईँको लागि? हामीलाई जे पाए त्यही खुसी छौँ, खुसी भइरहेछौँ, तर तपाईँको लागि सबभन्दा ठुलो भ्यालुएबल कुरा के हो? मूल्य के चिज हो? यसैले यहाँ के लेखेको छ, आफ्ना मानिसका लागि सबभन्दा ठुलो चाहिँ उनीको भ्यालु कुरा थियो। हाम्रा मानिसहरूलाई आफ्ना त्यो हजारौँ मान्छेहरू जो थिए तिनको लागि भ्यालुएबल थिए। हामी कहीँ जान चाहँदैनौँ हामीहरू चाहिँ। दोस्रोको चाहिँ भ्यालु चाहिँ परमेश्वर भ्यालुएबल हुनुहुन्थ्यो। यसैले उनले के भन्छ भने परमेश्वरलाई भेट्न चाहन्छौँ, हामी परमेश्वर कहाँ जान चाहन्छौँ, त्यो उनको भ्यालुएबल कुरा थियो। अघि मैले पावलको कुरा गरेँ, उसको लागि भ्यालुएबल के थियो भने म परमेश्वरलाई जान्न सकु भन्ने उनको भ्यालुएबल कुरा थियो। कतिजनाको लागि रुपियाँ भ्यालु हुन्छ, कसैको लागि धन सम्पत्ति भ्यालु हुन्छ। तपाईँ र मेरो लागि चाहिँ सबभन्दा ठुलो भ्यालुएबल कुरा चाहिँ के हो? के कुरा तपाईँ र मेरो लागि चाहिँ यो वर्ष चाहिँ सबभन्दा ठुलो कुरो मान्नुहुन्छ तपाईँले? यसैले हामी यो खण्ड अनुसार हामी चाहिँ यो वर्ष सबभन्दा ठुलो भ्यालुएबल कुरा भनेको चाहिँ परमेश्वरको नजिकतामा जानु हो, परमेश्वरलाई चिन्नु हो र परमेश्वरलाई बुझ्नु हो।
रोमी 8 अध्याय पढौँ है त। रोमीको 8 अध्याय 29 पद। जसलाई उहाँले पहिलेबाटै चिन्नुभएको छ उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँलाई ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। येशू जस्तै हुने कुराहरू चाहिँ यहाँ के भन्नु, आफ्नो पुत्रको रूप समान हुन् भनेर परमेश्वरले पहिल्यैबाट नियुक्त गर्नुभयो। यो वर्षको तपाईँको भ्यालु के हो? मैले सुरुमा एउटा कथा भने याद गर्नुहुन्छ। हरेक दिनको उसको त्यो परिश्रमले एक दिन उसलाई त्यो फोटो जस्तै बनाउने मद्दत गर्यो। यो वर्षको तपाईँ र मेरो चाहिँ भ्यालु चाहिँ के हो? भ्यालु के हो भने यो वर्षको अन्तिममा म कति % येशू जस्तो हुन्छ होला त? के मान्छेले मलाई देख्दा येशू जस्तो देख्छन् होला त? यसैले यहाँ के भन्छ, जसलाई उहाँले चिन्नुभयो, उहाँलाई छान्नुभयो, बोलाउनु भयो, ती सबैलाई आफ्नो पुत्रको रूप समान उहाँले बनाउनु भयो। येशू जस्तै बनाउनु भयो। येशू जस्तै, त्यो येशूको रूप जस्तै, येशूको स्वरूप जस्तै। हरेक दिन जब हामी हरेक दिन जब बढ्दछौँ, पढ्दछौँ, येशूसँग बातचित गर्दछौँ, येशूसँग रहन्छौँ, हाम्रो रूप पनि येशू जस्तै। यो वर्षको सबभन्दा ठुलो भ्यालु भनेको चाहिँ येशू जस्तै हुनु हो, येशूको स्वरूपमा बढ्नु हो, येशूको रूपमा बढ्नु हो, येशूको प्रतिरूपमा बढ्नु हो, येशूको चालचलन र येशूको जीवनशैलीमा बढ्नु हो। यसैले यही भन्दछ कि हरेक दिन परमेश्वरको रूप समान, परमेश्वरको पुत्रको रूप समान, परमेश्वरको पुत्रको स्वरूप समान हामीलाई बढ्नु सबभन्दा ठुलो यो वर्षको हाम्रो मूल्य हो। यो चाहिँ आमेन। तपाईँको लागि यो वर्षको रूप चाहिँ के हो? यो वर्ष तपाईँले के गर्न चाहनुहुन्छ? तपाईँको यो वर्षको रूप चाहिँ के हो? अन्तिम कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु। यहाँ के लेखेको छ, त्यसपछि परमेश्वरले विभिन्न भाषामा तिनलाई तितर बितर गरिदिनु भयो। एउटा किसिमको बदलाव त्यहाँ आएको छ, एक किसिमको परिवर्तन त्यहाँ आएको छ। यो वर्षको सबभन्दा ठुलो एक दुईवटा यहाँ के लेखेको छ भने, जबसम्म म आफैलाई, रोमीको 12 अध्याय, जबसम्म म आफैलाई जिउँदो बलिको रूपमा आफैलाई अर्पण गर्दिनँ, म आफैलाई बदल्दिनँ, परमेश्वरको रूपमा म आफैलाई बदल्दिनँ, तबसम्म यो वर्ष केही पनि हुने सम्भव छैन। 12 अध्याय म पढ्न चाहन्छु तपाईँको अगाडि। 12 अध्याय, रोमीको पुस्तक 12 अध्याय 1 पद 2 पद 3 पदसम्म यसो लेखेको छ, यसकारण भाइयो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीलाई अनुरोध गर्दछु, तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई परमेश्वरको ग्रहणयोग्य जिउँदो बलिको रूपमा आफैलाई अर्पण गर। तपाईँको बदलाव यो वर्ष देखिनुपर्छ, तपाईँमा परिवर्तन यो वर्ष देखिनुपर्छ। तपाईँको अघि न उसले बोल्दै गर्दा मलाई याद आउँदै थियो, यो वर्षको बाइबल अध्ययनमा, यो वर्षको जीवनशैलीमा, यो वर्षको प्रार्थनामा, यो वर्षको काममा, यो वर्षको तपाईँको हरेक सोचमा, हरेक कुरामा बदलाव देखिनुपर्छ। यसले के लेखेको छ, आत्मिक उपासनाको रूपमा आफूलाई जिउँदो बलिको रूपमा अर्पण गर, यस संसारको ढाँचामा नचर, तर आफ्नो मनमा पूर्ण नयाँ भई परमेश्वरको असल र ग्रहणयोग्य सिद्ध इच्छा के हो जान्ने कोसिस गर। यो वर्ष जबसम्म हामी बदलावमा आउँदैनौँ, आफ्नो जीवनमा बदलाव ल्याउँदैनौँ, तबसम्म यो वर्ष हामीलाई जान दिने छैन। जबसम्म यो मेरो जीवनको, मेरो योजनामा बदलाव लाउँदिन, मेरो जीवनको हरेक दैनिकी जीवनमा बदलाव लाउँदिन, तबसम्म यो वर्ष जान दिने छैन। मेरो बोल्ने कुरामा बदलाव ल्याउँदिन, मैले मेरो काम गर्ने शैलीमा बदलाव ल्याउँदिन। यही भन्छन् पावलले कि जबसम्म प्रभु यो संसारको ढाँचामा म चलेँ भने म विजय हासिल गर्न सक्दिनँ। यसैले परमेश्वरले के गर्नुभयो, यिनीहरू एउटै मनका, यो भाषा बदली परिवर्तन भएन भने यिनीहरू जे पनि गर्न सम्भव छन्। यसैले भाषा परिवर्तन होइन, यिनको भाषालाई के गर्नुपर्छ, खलबल तुल्याइदिनुपर्छ। परिवर्तन र बदलाव परमेश्वरले जब ल्याउनु भयो, यहाँ के लेखेको छ, त्यसपछि तिनीहरूको जीवन चाहिँ परिवर्तन भयो। आज तपाईँ यो वर्षको लागि 2 पद त्यही भन्छ, जबसम्म आफ्नो मनमा पूर्ण नयाँ भइकन, पूर्ण रूपमा हामी बदलिएर यदि परमेश्वरमा हामी बदलिँदैनौँ भने यो वर्ष हाम्रो लागि जानेछ। यसैले के अरे कोरिन्थीको पुस्तकमा के भन्छ भने, सबै पुराना भएका छन् होइन, हेर नयाँ आएका छन्। आज नयाँ वर्षको पहिलो गते, पहिलो दिन, पहिलो घन्टा तपाईँ र मेरो लागि चाहिँ यो वर्ष के लिएर आउनेवाला छ। यो वर्षको अन्तिम दिनमा जब तपाईँले निहाल्नुहुनेछ वर्षभरि, त्यो बेलामा तपाईँले के गर्नुहुनेछ? हालेलुया। यसैले तपाईँले यो वर्षको लागि चाहिँ ठुलो योजना बनाउनुहोस्, ठुलो दर्शन राख्नुहोस्, एकदमै ठुलो। जो कुरा तपाईँको हातको कुरा होइन, परमेश्वरको प्रत्यक्ष निगाहमा परिवर्तन गर्न सक्ने, सम्भव गर्न सक्ने, परमेश्वर तलै आएर त्यो कुरालाई छुन सक्ने, त्यो कुरालाई देख्न सक्ने पहिलो तपाईँको सबभन्दा ठुलो दर्शन हुनुपर्छ। दोस्रो कुरो चाहिँ जबसम्म तपाईँले परमेश्वरले त्यो विजय दिनुहुन्न, तबसम्म यो वर्ष जान दिँदिन भनेको तपाईँले परमेश्वरसँग एउटा प्रतिज्ञा राख्नुहोस्।
तेस्रो कुरा मैले के भने, जबसम्म तपाईँले आफ्नो जीवनका भ्यालुहरू राख्नुहुन्न, मूल्य र मान्यताहरू राख्नुहुन्न, त्यो कुरालाई तपाईँले यो कुरा गर्नेछु र गर्ने छैन भन्नुहुन्न, तबसम्म तपाईँले त्यो काम गर्न सक्नुहुन्न। हाम्रा क्रिस्चियनहरूका कहिले बेला हामी जे छ त्यसैमा ठिक हुन्छौँ, हामीसँग कुन बाटोमा हिँड्ने भन्ने कुरा पनि हुँदैन। हामीले योजना नै बनाउन जानेका छैनौँ। हामीले वर्षभरिका लागि धेरैजनाले धेरै कुराहरू गर्छन्, तर हामी चाहिँ न्युट्रलमा बसिरहेका हुन्छौँ। हाम्रो यो वर्षको भ्यालु भने चाहिँ के हो, यो वर्षको मेरो मूल्य मान्यता भने के हो, मेरो सबभन्दा यो वर्षको म यही गरेर बस्छु भन्ने कुरा चाहिँ के हुनसक्छ। अन्तिम कुरा चाहिँ हामी यो वर्ष बदलिनु पर्ने भएको छ। हामीले परिवर्तन हाम्रो जीवनमा आउनुपर्ने भएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ, आफूलाई सम्झौँ, आफूलाई विचार गरौँ। 2021 कस्तो थियो र के थियो मेरो लागि केही मतलबको विषय होइन, तर 22 मेरो लागि कसरी मैले पठाउँदैछु। परमेश्वरले आज तपाईँका अगाडि एउटा ठुलो उपहार दिनुभएको छ। 365 दिनको उपहार तपाईँलाई दिँदै हुनुहुन्छ। 365 दिनको ठुलो एउटा आशिषको उपहार तपाईँलाई दिँदै हुनुहुन्छ। तपाईँले त्यो उपहारलाई कसरी प्रयोग गर्ने हुनेछ, यो वर्ष त्यसलाई कसरी युज गर्नुहुनेछ, त्यसलाई तपाईँको हातमा छ। नुहाकै कारणले आज तपाईँ र म यहाँ छौँ। नुहाको एउटा फरक जीवनशैलीका कारणले, नुहासँग परमेश्वरले गरेको योजनाका कारणले आज तपाईँ र म यहाँ छौँ। आज तपाईँले यो वर्ष गरेको योजनाका कारणले धेरैजनाको जीवन बाँच्ने छ, धेरैजनाको जीवन आशिषित हुनेछ। प्रभु हामी धन्यवाद दिन्छौँ, फेरि एकपल्ट 2022 हामीलाई दिनुभएको लागि धन्यवाद परमेश्वर। एउटा उपहार स्वरूप तपाईँले हामीलाई 2022 का 365 दिन दिनुभएको लागि धन्यवाद दिन्छौँ। यो 365 दिन तबसम्म हामी जान दिँदैनौँ जबसम्म हामीले गरेका योजना तपाईँले पुरा गर्नुहुन्न परमेश्वर। तबसम्म हामी जान दिँदैनौँ जबसम्म हामी तपाईँको नजिकतामा आएर, घनिष्ठतामा आएर तपाईँलाई जान्दैनौँ, चिन्दैनौँ र बुझ्दैनौँ, तबसम्म यो वर्ष हामी जान दिने छैनौँ। प्रभु तपाईँलाई जबसम्म भेट्दैनौँ तबसम्म हामी जान दिने छैनौँ। तपाईँ सँगसँगै हिँड्ने त्यो जबसम्म हामी गर्दैनौँ तबसम्म यो वर्ष जान दिने छैनौँ। हाम्रा कामहरूमा जबसम्म हामी आशिषित हुँदैनौँ, विजय प्राप्त गर्दैनौँ, तबसम्म यो वर्ष हामी जान दिने छैनौँ। यो वर्ष हुने सबै प्रभु कामहरूमा प्रभु हामी त्यो विजय हासिल गर्दैनौँ, तबसम्म यो वर्षलाई हामी जान दिने छैनौँ परमेश्वर। हाम्रा हरेक घरमा, परिवारमा, हाम्रा योजनामा, हाम्रा काममा, हाम्रा सेवकाईमा, हरेक कुरामा जबसम्म तपाईँले प्रत्यक्ष प्रभु निगाह गर्नुहुन्न तबसम्म यो वर्ष हामी जान दिने छैनौँ परमेश्वर। धन्यवाद दिन्छौँ यो वर्षका लागि। हामी एकपल्ट सबैजना प्रभु 365 दिनलाई तपाईँ अगाडि लिएर आउँदछौँ। हामी विजयको घोषणा गर्दछौँ। हरेक दिनलाई तपाईँ परमेश्वरको नाउँमा आशिषको घोषणा गर्दछौँ। प्रभु हरेक दिन तपाईँ परमेश्वरको नाउँमा चङ्गाईको घोषणा गर्दछौँ। 365 दिन छुटकाराको दिन भएको होस्। 365 दिन विजयको घोषणा गर्दछौँ प्रभु। 365 दिनलाई आशिषको घोषणा गर्दछौँ। 365 दिन प्रभु म प्रार्थना गर्छु हामी हरेकका लागि त्यो वर्ष प्रभु तपाईँको नजिकतामा जाने वर्ष बनेको होस्। प्रभु हामी तपाईँलाई भेट्नलाई यो वर्ष विद्रोह गर्न तयार छौँ। तपाईँलाई भेट्नलाई यो वर्ष हामी सबै कुरा गर्न तयार छौँ र प्रभु हामी तपाईँलाई हाम्रो जीवनबाट उचाल्न तयार छौँ। प्रभु धन्यवाद सबै कुराको लागि। आदर र महिमा तपाईँलाई दिन्छौँ प्रभु, येशूको नाउँमा।